हालेलुया। हामी परमेश्वरको वचनबाट आज हेर्नेछौँ उद्धारको आवाज भनेर चाहिँ। जब हामीले उद्धार पाउँछौँ, हामीले उद्धार पाउँदा चाहिँ त्यो उद्धारको चाहिँ एउटा आवाज हुन्छ। आमेन भन्नुहोस् त सबैजनाले। खै आमेन भन्यो भने उद्धारको आवाज हो यो पनि। हालेलुया। आमेन भन्नुहोस् त फेरि। यो पनि आवाज के को अरे? उद्धारको आवाज हो यो। पुरानो करारमा हामी भेटाउँछौँ, उनीहरूले चाहिँ स्तुति गरे र पर्खाल झर्यो भनेर भन्छ वचनले। अब यो नयाँ करारमा पनि हामी परमेश्वरको छोराछोरीलाई परमेश्वरले एउटा आवाज दिनुभएको छ। त्यो आवाजले चाहिँ किल्लाहरू हल्लिँदछ, किल्लाहरू भत्केर जाँदछ। आमेन। तपाईँ र मेरो भविष्य निर्माण हुन्छ त्यो आवाजले। तपाईँ र मेरो परिवारको बाटो निर्देशन हुँदछ त्यो आवाजले। उद्धारको आवाज। तपाईँले बाइबल ल्याउनु भएको छ भने यशायाको पुस्तकमा खोलिराख्नुहोस्। सबैजनालाई देख्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। आइतबारको दिन हामी शनिबार क्यारोल गर्दैछौँ। कतिजनालाई थाहा छैन भने मण्डलीको परिवारहरूलाई क्यारोलमा हामी नाचगान गर्दैछौँ। हिजो हाम्रो सन दाजुले एकदमै राम्रो डान्स देखाउनु भयो। दाजुको लागि ठुलो ताली बजाइदिनुहोस्। आमेन। हाम्रो दाजुले एकदमै डान्स गरेर पनि उहाँले आफ्नो आवाजलाई देखाउनुहुन्छ उहाँ पनि प्रभुमा बाँच्नु भएको छ भनेर। आमेन। छेउको साथीलाई एउटा कुरा गरेर हामी सुरु गरौँ न। छेउको साथीलाई हेरेर भन्नुहोस् तपाईँले आज एकदमै खुसीको कुरा तपाईँले सुन्नुहुनेछ भनेर भन्नुहोस् त। एकदमै हाँसेर भन्नुहोस् है, हाँसेर खुसी भएर। खुसीको कुरा भन्नु पनि दुःख सारी पुरा अनुहार बिगारेर भन्नुभयो भने खुसीको होइन रहेछ भन्छ। कति बेला हामी विश्वासीहरू सुसमाचार सुनाउनु जानु त्यही भएको छ। खुसीको कुरा सुनाउनु गएको अँधेरो अनुहार लाएर चाहिँ येशूमा जीवन छ। खुसीको कुरा सुनाउने मान्छे चाहिँ खुसी हुनुपर्छ पहिला। हालेलुया। आमेन भन्नुहोस् त। उद्धारको आवाज है यो। के को आवाज अरे? आमेन भन्नुहोस् त फेरि। अरू बाहिरको मान्छेले, संसारको मान्छेले आमेन भन्दैन। हामी विश्वासीले भनेनन् कसले भन्ने? यहाँनिर यो फोटो तपाईँले देख्नुहोस्। मैले त्यो नाम चाहिँ लगाइनँ। यो फोटो यो केही वर्ष अगाडि नेपालमा भूकम्प गएको कतिजनालाई थाहा छ? एकदमै गाह्रो अवस्था थियो त्यतिखेर नेपालमा। कतिजनाले बिफोर र आफ्टर भनेर पिक्चर हेर्नुभएको छ। यो कोही बेला यो गुगल फोटोमा मलाई देखाउँछ नोभेम्बरमा चाहिँ यस्तो भएको थियो 10 वर्ष अगाडि। अनि मैले स्पेसल यो मेसेज चाहिँ यो टिचिङ चाहिँ तपाईँहरूको लागि मैले बनाएको छु। मैले कहीँ पनि प्रचार गरेको छैन है यो। सो तपाईँले पास्टर सन्तोषको म युट्युबमा गर्छु, यताउता गरेर अहिले चाहिँ सुत्छु भन्नुभयो भने फेरि मिस गर्नुहुन्छ तपाईँले। मलाई केही समय अगाडि प्रार्थना गरिराखेको थिएँ के वचन गर्ने, कसो गर्ने, अब समयको वर्षको अन्त्य हुँदैछ भन्दाखेरि मलाई गुगलले चाहिँ यसरी फोटो देखाए बिफोर र आफ्टर। कतिपल्ट हामीले यो बिफोर भनेको थाहा छ नेपाली, हाम्रो नेपाली आमा बाउहरूलाई पहिलाको र पछाडिको फोटो यसरी हेर्दाखेरि कोही बेला अहो म त अलिक सेतो कपाल भएको भएछु, अलिक गोरो भएछु, कतिजनाहरू होइन, अलिकति लुते भएछु, अलिकति मोटाएछु भन्ने त्यो बिफोर र आफ्टर पिक्चरले चाहिँ के गर्छ हामीलाई केही परिवर्तन भएछ भनेर देखाउँछ। सबैले भन्नुहोस् त परिवर्तन। अगाडिको र पछाडिको फोटो देखाउँदा चाहिँ हामीलाई के हुन्छ? हामीलाई चाहिँ केही परिवर्तन भएछ भनेर हामीलाई थाहा हुन्छ। अनि अहिलेको पिक्चरमा हेर्दा चाहिँ
हामीलाई थाहा हुन्छ कि काठमाडौँ चाहिँ जस्तो थियो त्यस्तो छैन रहेछ। अहो, आजभन्दा 12-13 वर्ष अगाडि यस्तो भएको थिएछ, तर अहिले चाहिँ यस्तो भएछ भनेर हामीले देख्न सक्छौँ, सक्दैनौँ र हामीले? तर यदि त्यो बिफोर पिक्चर, अगाडिको पिक्चर हाम्रो हातमा नभइदिनु भए चाहिँ हामीलाई थाहा हुँदैन परिवर्तन भयो कि भएन भनेर। अनि जब यो अहिलेको पिक्चरलाई हेर्दाखेरि हामीलाई थाहा हुन्छ कि साँच्चै नै त्यहाँ चाहिँ के भएछ, परिवर्तन भएको रहेछ भनेर। आमेन भन्नुहोस् त फेरि। मैले भनेको चाहिँ यो चाहिँ आमेन भन्ने चाहिँ विश्वासीको आवाज हो, यो उद्धारको आवाज हो। उद्धार नपाएकोले आमेन भन्दैन, कोही उद्धार नपाएकोले आमेन भनिरहेको हुन्छ। हाम्रो विश्वासीले बोल्दैन, मुख फुटाउँदैन। मजाले आमेन भन्दा बरु ठ्यासै अलिकति के गएछ, एक्सिडेन्ट भएछ भने पनि केही छैन भन्नुहोस् बरु। हालेलुया। किन हामीले परिवर्तन भएछ भनेर हामीले यो फोटो हेरेर हामीले भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो फोटो हेर्दा चाहिँ हामीलाई पक्का हुन्छ त्यहाँनिर यति साह्रो यहाँनिर एभिडेन्स छ, यहाँनिर प्रमाण छ कि यो चाहिँ पहिलाको जस्तो छँदै छैन भनेर। सुन्दै हुनुहुन्छ मलाई? पहिलाको जस्तो यो छँदै छैन। पहिलाको पिक्चर हेर्नुहोस्, अघि मैले देखाएँ तपाईँलाई, पहिलाको जस्तो कतै पनि छैन। मेरो प्रश्न आज हामीलाई चाहिँ प्रिय, हाम्रो आत्मिक जीवनको लागि, तपाईँ र मेरो जीवनमा हामीले ख्रीष्ट नपाउने जीवनलाई लिएर हिँडेका छौँ र अहिलेको जीवनलाई हेर्दाखेरि केही प्रमाण छ कि हाम्रो जीवन चाहिँ जस्तोको त्यस्तै छैन भनेर हाम्रो जीवनमा? Is there evidence? Is there any evidence that our life has changed? कि हाम्रो जीवन परिवर्तन भएको छ भनेर केही प्रमाण छ तपाईँ र मेरो जीवनमा? हामीले परमेश्वरलाई भेटाएपछि को जीवन र परमेश्वरलाई नभेटाउँदाको जीवन, त्यो दुईटामा के फरक छ? केही प्रमाण छ। यसाया 12 अध्यायमा बाह्रको 1 देखि 6 सम्म यसायाले यसरी भन्दछन्, उद्धार पाइसकेपछि, परमेश्वरको काम भइसकेपछि, परमेश्वरसँग हस्तक्षेप भइसकेपछि, आफ्टर somebody has encountered God, there is a different picture that we can see in that person's life. त्यो मान्छेको जीवनमा भिन्नै खालको चित्र देखिन्छ। त्यो चित्रलाई चाहिँ, and Isaiah is describing that kind of picture right now. Isaiah chapter 12 verse 1 through 6 मा, त्यस दिन तिमीहरू भन्ने छौ, हे परम प्रभु, म तपाईको प्रशंसा गर्नेछु, तपाईँ रिसाउनु भए तापनि तपाईको रिस अब मर्यो र तपाईँले अब मलाई सान्त्वना दिनुभएको छ। निश्चय नै परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरो शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। त्यस दिन तिमीहरूले भन्नेछौ, परमप्रभुलाई धन्यवाद देऊ, उहाँको नाउँको पुकारा गर, उहाँले के गर्नुभएको छ जाति जातिहरूका बीचमा प्रचार गर, अनि उहाँको नाउँ उच्च पारिएको छ भनी घोषणा गर। परमप्रभुको भजन गाओ, किनकि उहाँले महिमापूर्ण कामहरू गर्नुभएको छ। सारा पृथ्वीले यो कुरा जानुन्। हे सियोनका मानिसो, उच्च स्वरले कराओ र आनन्दले गाओ, किनकि तिमीहरूका बीचमा इजरायलका परम पवित्र महान हुनुहुन्छ। आमेन भन्नुहोस् त। आज तपाईँले मैले यहाँनिर कुरा गरेको, धेरै कुरा गरेकोमा सबै कुरा बिर्सेर जानुभयो भने एउटा कुरा चाहिँ सम्झनुहोस् आज, कि धन्यवादी हृदय र आनन्दको स्वरले चाहिँ हामीले परमेश्वरलाई भेटाएका रहेछौँ भनेको
प्रमाण देखिन्दछ। सुन्नुहोस् है फेरि, हाम्रो a thankful heart and a joyful shout are the evidence that you have truly met the Lord. तिमीले साँच्चै नै परमेश्वरलाई भेटाएका रहेछौ भनेर छोरीले फोटो खिचिदिएर त्यहाँनिर एक्सन गरिदिरहेको। धन्यवादी हृदय को स्वर चाहिँ तिमीले प्रभुलाई भेटाएको रहेछौ भनेर त्यसको प्रमाण हो भनेर वचनले हामीलाई भन्दछ। कतिजना हामी धन्यवादी छौँ? छैन मान्छे त छैन, ल ठिकै छ। Hallelujah. A thankful heart and a joyful shout are the evidence that you have truly met the Lord. तपाईले साच्चै नै प्रभुलाई भेटाउनु भएको छ भन्ने प्रमाण हुँदछ। किनभने प्रमाण चाहिँ हामी देख्दछौँ, प्रमाण चाहिँ यस्तो हुँदैन, देख्दै नदेख्ने प्रमाण हुँदैन तपाईहरु मेरो जीवनमा। हालेलुया। लेखेर राख्नुहोस् तपाईले, तपाईहरु मैले हामीले प्रभुलाई भेटाएको चिन्ह चाहिँ हामी धन्यवादी हुन्छौँ र हामी चाहिँ आनन्दको स्वर हाम्रो मुखबाट निस्कन्दछ। हालेलुया, आमेन, आमेन। केही वर्ष अगाडि, धेरै वर्ष अगाडि जब मैले परमेश्वरलाई जानेको थिएँ तर चिनेको थिइनँ त्यति साह्रो, अनि म एकदमै आत्मिक रूपमा सन्तुलित थिएँ, एकदमै शिथिल थिएँ, कुनै एक्टिभनेस थिएन मेरो जीवनमा। जस्तो थिएँ चर्च आउने, यताउता गर्ने, हेनतेन गर्ने, बस्ने, खाने, सुत्ने, जाने। इभन आइतबारदेखि अर्को चर्च जानु पर्यो भने त चर्च जस्तो कहाँ हप्तामा 2 खेप जान्छौ? त्यस्तो हो भने त हाम्रो प्रभु त पावरफुलै हुनु भएन नि। हाम्रो प्रभु पावरफुल हो भने त आइतबारकोले नै हप्ताभरि त थाम्नु पर्ने, एटलिस्ट अनन्तसम्म थाम्ने प्रभुले भन्ने सोच मैले राख्दै थिएँ। कतिजना त्यस्तो हुनुहुन्छ तपाईँहरू? कतिजनाको त प्रभु यति साह्रो पावरफुल हुनुहुन्छ कि एक गएपछि उनीहरू जिन्दगी आउँदैन, त्यस्तो सोच। I used to think that God, if He's so powerful, then I don't have to go to church every week. Twice in a week, it's too much. Because my God has so much power that He will sustain me for maybe 2 weeks. So I don't have to go for 2-week church. I can do whatever I can do. That was my thinking. But until I encounter Isaiah chapter 12. यसैया 12 अध्यायसम्म जब मैले भेटेँ कि परमेश्वरलाई भेटेपछि चाहिँ I start becoming thankful. And there was this shout, there was this joy coming out of me. Amen. Hallelujah. म एक ठाउँ काम गर्दाखेरि मलाई खुसी देखेर एउटा मान्छे आएर रिसाए मसँग। मेरो म्यानेजरलाई बोलाएर ल्याए उसले, यो मान्छे किन यसरी खुसी हुन्छ बिहान बिहानै, यसले मलाई अफेन्ड गर्यो। सेम्स क्लबमा काम गर्दाखेरि यसले मलाई राम्रो लागेन यो मान्छे खुसी भएको देखेर। भरे हामीले $25 को गिफ्ट कार्ड दिएर पठायो त्यो मान्छेलाई, किनभने कस्टमर सर्भिस, अब कस्टमरलाई रिसाउनु भएन। He was offended because I was happy. But I cannot contain this joy within me. किनभने I have met the Lord. मैले प्रभुलाई भेटाएको छु। आमेन, हालेलुया। मैले परमेश्वरलाई भेटाएको छु। I learned that my praise wasn't just a suggestion. It was the evidence that I have met the Lord. मेरो आनन्द चाहिँ, मेरो धन्यवादी हृदय चाहिँ, कतिजनाले सुन्नुभएको छ, मान्छेले कम्प्लेन गर्छ अब हिउँ आउन। I have changed my mind long time ago. मैले धेरै वर्ष अगाडि मैले मेरो मनलाई परिवर्तन गरेँ। मैले भने I will start rejoicing. म आनन्दित हुन थाल्छु। I love this snow. अहिले त मलाई त्यो मलाई हेट पनि त्यो मनमा पनि आउँदैन, मलाई स्नो मलाई मनपर्छ। Amen. Hallelujah. Hallelujah. So हाम्रो जीवनमा आनन्दित हुनु, धन्यवादी हुनु र आनन्दको स्वर निकाल्नु चाहिँ हाम्रो जीवनमा हामीले परमेश्वरलाई भेटाएको प्रमाण हो। तर त्यो हुनुको लागि
हाम्रो उद्धारको प्रमाण हामीले देख्नको लागि हाम्रो मनमा हामीले कति बेला अलिकति स्विच गर्नुपर्छ। हाम्रो मनस्थितिलाई, हाम्रो सोचलाई, हाम्रो सोच्ने क्षमतालाई हामीले अलिकति बदल्नुपर्छ। जस्टिना र प्रिसिला त्यहाँनिर पछि 3 जना, बिफोर र आफ्टर। पहिला यस्तो थिए, अहिले यस्तो छन्। पक्कै पनि के भएको छ, त्यहाँ परिवर्तन भएको छ। आमेन। जस्तोको त्यस्तै अहिले 10 वर्ष पछाडि पनि त्यस्तै फोटो आयो भने अहो यो त परिवर्तन भएको रहेछ भन्ने बुझिन्छ, बुझिँदैन र? सो परिवर्तन भएको के हुन्छ अरे, जहिले पनि प्रमाण हुन्छ। यस्तो कुरा हुँदैन कि नानीहरू चाहिँ 15 वर्षको भए तर हेर्दा चाहिँ केटाकेटी नै छन्। हो, दिमागमा त्यो अर्कै कुरा हो, फेरि दिमागमा केटाकेटी हुन सक्छन्, तर परिवर्तनको जहिले प्रमाण हुँदछ। आमेन भन्नुहोस् त। Your external praise is a thermometer for your internal gratitude. तपाईँ भित्र कति धन्यवादी हुनुहुन्छ, बाहिर तपाईँको मुखबाट प्रशंसा निस्कँदछ। हालेलुया, हालेलुया। तर हाम्रो जीवनमा प्रिय हामी कतिजना गरेर बसिराखेको हुन्छ, आनन्द छैन। किन छैन भन्दाखेरि चाहिँ हामी हेर्छौँ यहाँ कतिवटा कुराहरू। पहिलो कुरा त कि त हामीले प्रभुलाई भेटेको छैनौँ, तर प्रभुलाई भेटेकोहरूले पनि यसरी तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँलाई आज खुसीको खबर छ। त्यही मैले अघि भनेको, तपाईँ रिसाउँदै भए पनि छेउको साथीलाई खुसीको खबर भन्नुभयो, तर अब खुसीको खबर भन्न सक्नुहुन्छ हाँसेर। तपाईँको मनस्थितिलाई, तपाईँको परिस्थितिलाई अब तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। आमेन। तपाईँ पनि धन्यवादी हुन सक्नुहुन्छ। तपाईँ पनि आनन्दको स्वर चाहिँ मुखबाट तपाईँले निकाल्न सक्नुहुन्छ। किन भन्दाखेरि जब हामीले आनन्दको स्वर र धन्यवादी हामी निकाल्दैनौँ भने हामीले परमेश्वरलाई पुर्याउनु पर्ने महिमा, यहाँ यशायाले लेख्छन्, हामीले पुर्याइराखेका हुँदैनौँ। तपाईँ धन्यवादी हुनुहुँदैन भने के हुँदैछ थाहा छ तपाईँलाई? परमेश्वरले पाउनुपर्ने महिमा पाइराख्नु भएको छैन। सुन्दै मलाई? अर्को 2 नम्बरमा के हुँदैछ? तपाईँ धन्यवादी नहुँदा, तपाईँ आनन्दित नहुँदा, तपाईँ खुसीले गदगद नहुँदाखेरि संसारले त्यो परमेश्वरलाई चिन्नबाट रोकिराखेको छ। तपाईँ आनन्दित नभएकोले, तपाईँ धन्यवादी नभएकोले आज परमेश्वरलाई महिमा भएको छैन र संसारले त्यो परमेश्वरलाई चिन्न पाइराखेको छैन। तपाईँहरूमा हामी येशूले माया गर्नुहुन्छ भन्दै हिँड्छौँ, तर हाम्रो जीवनबाट माया बगेको छैन। येशूले क्षमा गर्नुहुन्छ भन्दै हिँड्छौँ, तर हाम्रो जीवनबाट क्षमा बगेको छैन। येशूले वास्ता गर्नुहुन्छ भन्छौँ, तर हाम्रो जीवनबाट वास्ता निस्केको छैन। सुन्दै हुनुहुन्छ मलाई? God is not getting glory. अनि त्यो महिमाको परमेश्वरलाई संसारले चिन्न पाइराखेको छैन। किनभने हामी सोच्छौँ कि मलाई त धन्यवादी भएको जस्तै लागेको छैन आज त। हामी सबै कुरा हाम्रो विषयमा बनाउँछौँ। यहाँनिर सेवामा पनि यहाँ वर्शिप लिडरले लु आउनुहोस् नाच्नुहोस् भन्दाखेरि तपाईँलाई थाहा छ केही वर्ष अगाडि म पनि त्यस्तै थिएँ। मैले सोच्थेँ सबै कुरा मेरो विषयमा हो भनेर, संसार मेरो पछाडि वरिपरि घुम्छ भनेर। मलाई मन परेन म नाच्छु, मलाई मन परेन म नाच्दिनँ भन्ने। तर मैले थाहा पाएँ संसार मेरो वरिपरि घुम्दैन रहेछ भनेर। हालेलुया। म संसारको मध्य होइन, परमेश्वर हुनुहुन्छ। God is the center of the world, not me. र केही कुराले म परमेश्वरलाई महिमा दिन्छु, I will do it. मलाई शरम, मलाई धर्म, मलाई केही कुरासँग मतलब छैन। I will dance. I will run if I have to. Amen. म कुद्न पनि सक्छु, उफ्रिन सक्छु। मान्छेले के भन्छ, मान्छेले कस्तो देख्छ होला, मलाई कस्तो देख्छ। एकजनाले भन्नुहुन्थ्यो मान्छे हाँस्छ होला भन्छ, मान्छे अलरेडी हाँसिरहेछ तपाईँलाई देखेर। They are already laughing at you. तपाईँले त्यो सोच्नु भएको छ भने आँखा खोलेर हेर्नुहोस्, people are laughing at you. तपाईँलाई हेर्न हाँस्छन् मान्छेहरू, मलाई हेर्न हाँस्छन्। अहिले लाइभमा हेर्नेहरूले हाँसिरहेको हेरे सन्तोषले के गर्छ भने
But I don't care. म परमेश्वरलाई महिमा दिनलाई म पछि हट्दिनँ. Amen. Hallelujah. So जब हामी सोच्छौँ कि सबै कुरा चाहिँ मेरो लागि हो, ममा हुनुपर्छ, मेरो वरिपरि हुनुपर्छ, मैले गरेको हुनुपर्छ, मैले जानेको हुनुपर्छ भन्ने भन्छौँ, हामी परमेश्वरलाई प्रशंसा दिन चुकाउँछौँ र हामी धन्यवादी हुँदैनौँ. मलाई कराउन मन लागेको छैन, मलाई हालेलुया भन्न मन लागेको छैन, मलाई आमेन भन्न मन लागेको छैन. हो, मजाले करायो भने के हुन्छ होला? स्वर कस्तो छ मेरो? कता के बिग्रेको छ कि? मेरो छेउमा बस्ने मान्छेले कस्तो सोच्ला, के भन्ला? कि म अलिकति चर्को भयो भने के होला फेरि? But we are robbing the world of our evidence. संसारले हामीमा त्यो आनन्द देखेर चाहिँ हाम्रो परमेश्वरलाई सुन्नुपर्छ, चिन्नुपर्छ, तर उनीहरूले चाहिँ हामीमा त्यो प्रमाण नदेखेर, हामी धन्यवादी नभएको देखेर, हामी आनन्दित नभएको देखेर हाम्रो परमेश्वरलाई उनीहरूले खोज्नै मान्दैन. किन मान्छ त? We are robbing God of His glory and robbing the world of our evidence. हामीले यसो यो पिक्चर देखाएर हामीले भन्छौँ होइन काठमाडौँ अहिले पनि यस्तै छ भनेर. यो चाहिँ यही हो नयाँ काठमाडौँ भन्छौँ हामीले. तपाईँले आफ्नो जीवन जस्तो छ प्रभु नपाउँदाखेरिको त्यस्तै जीवनलाई अहिले लिएर गएर मान्छेको अगाडि भन्नुहुन्छ यो हो प्रभु पाएको जीवन भन्नुहुन्छ, अनि मान्छे छक्कै पर्छ, लाटिन्छ. कसरी चाहिँ यस्तो हुन्छ यो त? बिफोर पिक्चर लिएर चाहिँ, पहिलाको पिक्चर लिएर चाहिँ हिँडिरहेको छ मान्छे. हामीले पुरानो आफ्नो जीवनलाई देखाइराखेर चाहिँ हामी भन्छौँ कि यो चाहिँ अहिले नयाँ जीवन भनेर. We are showing them a before picture and telling them it is an after picture. And मान्छेहरू confused, they are confused. If before picture and after picture look same, पहिलाको र अहिलेको जस्तै देख्छ भने why do I need Christ? किन ख्रीष्ट मलाई? I can be the same anyway in the world. संसारमा म जस्तो सुकै हुन सक्छु. Even the song we sing, I sometimes when we sing song, I stay quiet because some of the song that we sing, we are not singing the truth of the scripture. वचनको सत्यतालाई हामीले प्रचार गरेर गीत गाउँदैनौँ. Listen to the song that you sing sometime. गीतहरू तपाईले गाउने गुनगुनाउने गीतहरूलाई याद गर्नुहोस्. If you are a Christian, यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईले वचनको सत्यतालाई तपाईले गीत गाउनुपर्छ. Amen. Hallelujah. Hallelujah. तपाईँ र मेरो हाम्रो साथीभाइहरू, हाम्रो मित्रताहरू हामीले याद गर्नुपर्छ. हामीले गीत गाउने कुरा, हामीले बोल्ने कुराहरू, हामीले हाम्रो कन्फेसनहरू, हामीले स्वीकारेको कुराहरू त्यही नै हामी बनिन जान्छौँ प्रियो. तर तपाईँ र मेरो जब परमेश्वरसँग जम्का भेट हुन्छ, हामीले बुधबारको बाइबल स्टडीमा, अहो तपाईँहरू त कजना जोडिनु हुँदैन होला, तर तपाईँले हेर्न सक्नुहुन्छ, हामीले हेरिराखेका छौँ पावलको जीवन जब क्रुसमा टाँगिएको ख्रीष्टसँग भेट हुन्छ, बौरी उठेको ख्रीष्टसँग भेट हुन्छ, त्यो पावलको जीवन जस्तोको त्यस्तो रहँदैन. तपाईँले मैले जानेका छौँ, वी नो द ट्रुथ, तर हामी हाम्रो पुरानै पिक्चरलाई हामी लिएर हिँड्छौँ. हाम्रोमा ट्रान्सफर्मेसन छैन, परिवर्तन छैन, नयाँ आफ्टर पिक्चर छैन हाम्रो जीवनमा. तर जब तपाईँको परमेश्वरसँग इन्काउन्टर हुन्छ, परमेश्वरसँग जब जम्का भेट हुन्छ, परमेश्वरसँग जब भेट हुन्छ, यसले चाहिँ सिक्रेट भेट हुँदैन तपाईँ र मेरो. अब तपाईँको जीवनमा धन्यवादी जीवन हुन थाल्छ. आमेन भन्नुहोस् त. अनि तपाईँको मुखबाट आनन्दको स्वरहरू, जोयफुल साउन्डहरू निस्कन थाल्दछ. Your personal encounter with God demands a public response. It's not about your feelings. It's about your evidence. के प्रमाण तपाईँ दिँदै हुनुहुन्छ संसारलाई कि तपाईँले चाहिँ येशूलाई भेटाउनु भएको छ भनेर, तपाईँले परमेश्वरलाई भेटाउनु भएको छ भनेर. What is the evidence that you are showing to the world?
येसाया मात्र होइन प्रिय, बाइबलमा पूर्ण रूपले हामी देख्छौँ कि प्रमाणको माथि प्रमाण दिएका छन्। जसले पनि परमेश्वरलाई भेटाएका छन् उनीहरूले बिफोर र आफ्टर बोकेर हिँडेका छन्। म यस्तो थिएँ, अब उपरान्त यस्तो छु। आमेन। म यस्तो थिएँ तर आज म यस्तो छु। आई वाज लाइक दिस बट नाउ आई एम लाइक दिस। आई वाज लाइक दिस बट आई एम लाइक दिस नाउ बिकज आई हेभ मेट द लर्ड। मैले परमेश्वरलाई भेटाएको छु। आमेन। हालेलुया। वचन 104 मा वचनले भन्छ, इन्टर हिज गेट्स विथ थ्याङ्क्सगिभिङ एन्ड हिज कोर्ट विथ प्रेज। परमेश्वरको भवनमा पस्दा प्रशंसाको गान गाएर आनन्दित भएर पस्छ तिमीहरू, किनभने त्यो चाहिँ हाम्रो जीवनको प्रमाण हो, एभिडेन्स हो कि वी हेभ मेट द लर्ड। तपाईँ र म हामी परमेश्वरलाई भेटाएका छौँ। We will be grateful, we will be thankful, and the shout of joy will be in our mouth. हाम्रो मुखमा चाहिँ आनन्दको गीत हुन्छ, भजन हुन्छ। भन्छ 98 मा लुकाको पुस्तक 19 अध्यायमा निकाल्नुहोस् त तपाईँले, हामी त्यसलाई पढ्नेछौँ। लुका 19 अध्याय। हालेलुया, हालेलुया। हाम्रो जीवनमा उद्धारको आवाज हुन्छ प्रिय। लुका 19 को 40 मा तर उहाँले भन्नुभयो, म तिमीलाई भन्छु यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउने छन्। परमेश्वरले सृष्टि गर्नुभएको जातिहरू, परमेश्वरले सृष्टि गर्नुभएको थोकहरू परमेश्वरलाई प्रशंसा दिनलाई सृष्टि गरिएका हुन्। ढुङ्गा मुडा भनसंग्रहको पुस्तकले भन्छ सारा सृष्टिले नै परमेश्वरलाई महिमा गर्दछ, परमेश्वरको प्रशंसा गर्छ। तर यदि उनीहरूले, तपाईँले देख्नुभएको छ रुखले कसरी परमेश्वरको प्रशंसा गर्छ, खोलाले कसरी गर्छ, ढुङ्गाले कसरी गर्छ। तर येशूले भन्नुहुन्छ यदि मान्छेले जो चाहिँ कराएर प्रशंसा गर्नुपर्ने गराएन भने यो ढुङ्गाले पनि उसको बरु चुप लागेर गर्नुपर्ने प्रशंसा छोडेर उसले कराउन थाल्छ। आमेन। त्यो भनेको हालेलुया। ढुङ्गाले पनि परमेश्वरको प्रशंसा गर्नेछ प्रभु भन्नुहुन्छ। देख्नुहुन्छ यहाँनिर वचनको त्यहाँनिर चित्र हामीलाई के देखाउँदैछ यहाँनिर कि परमेश्वरको मानिसहरू चाहिँ चुप लाग्ने मानिसहरू होइनन्। हामी चाहिँ त्यस्तो मान्छेहरू हौँ जसको चाहिँ प्रमाण चाहिँ देखिन्दछ, सुनिन्दछ। आमेन भन्नुहोस् त। हामी सिक्रेट क्रिस्चियनहरू होइनौँ हामीहरू। तपाईँ हुनुहुन्छ होला घरको एकजना दुईजना हुनुहुन्छ होला, खानदानमा एउटा परिवार मात्रै प्रभुमा हुनुहुन्छ होला, तर तपाईँ र म we should be the evidence that we have met the Lord. हामीले प्रभुलाई भेटाएका छौँ भन्ने प्रमाण हाम्रो जीवनमा हुनुपर्छ। हामी चाहिँ त्यस्तो मान्छेहरू हौँ। येसायाले यसरी भन्छ, येसायाको पुस्तकमा जानुहोस् फेरि, येसाया 12 अध्यायमा यहाँनिर 3टा कुरालाई हामी हेर्नेछौँ अनि बन्द गर्नेछौँ आजको वचनलाई। येसाया 12 अध्यायमा पहिलो कुरा त येसायाले भन्छन् यहाँनिर कसरी चाहिँ हाम्रो जीवनमा त्यो एभिडेन्सलाई, त्यो प्रमाणलाई हामीले ल्याउन सक्छौँ। हाउ क्यान वी हेभ द्याट एभिडेन्स इन आवर लाइफ? फर्स्ट थिङ Isaiah says this, we have to have a thankful heart. हाम्रो जीवनमा धन्यवादी हृदय हुनुपर्दछ। हामीले मान्छेहरू शान्ति चाहन्छन्, to have peace. People want peace, but to have peace, you have to change your perspective. तपाईले हेर्ने दृष्टिकोण बदल्नु पर्छ। तपाईमा के छैन भन्न छोडेर चाहिँ हेर्न छोडेर अब तपाईमा के छ भनेर तपाईँ धन्यवादी हुन थाल्नु पर्छ। आमेन। दुष्टले के गर्छ, शैतानले के गर्छ, संसारले के गर्छ भन्दाखेरि the world will tell you what you don't have, but you have to change your perspective. Look what you have.
परमेश्वरले के दिनुभएको छ तपाईँको जीवनमा? तपाईँको हातमा के छ? येशूले चमत्कार गर्नको लागि चेलाले हेर्दाखेरि चाहिँ हाम्रोमा रोटी छैन, यत्रो छैन भन्नुभयो। तर येशूले भन्नुहुन्छ कसको हातमा चाहिँ के चाहिँ छ अहिले यहाँनिर? आमेन, हालेलुया। त्यो अन्धालाई जाति बनाउँदाखेरि मेडिकल डक्टर छैन, सर्जन छ, होइन के छ यहाँ? माटो छ, ल्याऊ माटो ल्याऊ त। वाट इज एभाइलेबल? तपाईँहरू कतिजना म त पढेको छुइनँ, म त यस्तो गरेको छु, होइन। तपाईँले के गर्नुभएको छ? के छ तपाईँको हातमा? वाट डु यु ह्याभ? मेरोमा पैसा छ, होइन, के छ तपाईँकोमा? मेरोमा गाडी छ, होइन, के छ तपाईँकोमा? Change your perspective. You want peace? तपाईँ शान्त आफ्नो जीवन चाहनुहुन्छ? You have to change your perspective. तपाईँले हेर्ने दृष्टिकोण बदल्नुपर्छ। इभन कतिपल्ट चर्चहरूमा नि हाम्रो मण्डल त यस्तो छ, होइन, हाम्रो मण्डलीमा के छ? What do we have? हाम्रो मण्डलीमा यस्तो छैन, होइन, के छ यहाँनिर? Let us focus on what do we have. So we will start cultivating thankful heart. Hallelujah. आइजायाले यसरी भन्छ, यसै 12 को 1 पदमा हेर्नुहोस् त। Verse 1 says this. त्यस दिन तिमीहरू भन्नेछौ, हे परमप्रभु म तपाईँको प्रशंसा गर्नेछु, तपाईँ रिसाउनु भए तापनि तपाईँको रिस अब मर्यो। Oh, you were angry one time, Lord, but now you are not angry anymore. I'll stick with that. तपाईँ रिसाउनु भएको थियो, परमेश्वर त रिसाउनु भएको थियो, परमेश्वर त रिसाउनु भएको थियो, होइन, now he is not angry anymore, so I'll be thankful. अब म धन्यवादी हुन्छु किनभने परमेश्वर अब रिसाउनु भएको छैन। आमेन भन्नुहोस् त। Hallelujah. Hallelujah. God is not angry anymore. This is a massive shift in perspective. तपाईले मैले हेर्ने दृष्टिकोण बदलेको यो। मेरो परिवार त यस्तो छ, मेरो, होइन, तपाईको परिवार कस्तो छ? हामी त नेपाली, होइन, कि परमेश्वरले मिस्टेक गर्नुभयो तपाईलाई नेपाली बनाएर? I don't think so. Hallelujah. I'm नानीलाई भन्छु, I'm proud to be a Nepali guy. म नेपाली हुनुमा म गर्व गर्छु। यहाँको खैरेहरूले एउटा इङ्ग्लिस मात्रै जान्दछ, हामी 4-5 वटा भाषा बोल्छौँ हामीहरू। उनीहरूले एक खेप सोच्दाखेरि हामीले 4 खेप 5 खेप सोचेको हुन्छ हामीले। Amen. Not to compare with them. हाम्रो कामै होइन उनीहरूसँग कम्पेयर गर्ने। Hallelujah. So हामीले हेर्ने दृष्टिकोण बदल। मेरो नानीहरू त यस्तो छैनन्। तपाईको नानी कस्तो छन्? Where can you start? कहाँ सुरु गर्न सक्नुहुन्छ तपाईले तपाईको परिवारलाई बनाउनलाई? So change your perspective. To be thankful, you have to change your perspective. तपाईले हेर्ने दृष्टिकोण बदल्नु पर्छ। हरेक दिन जुरुको उठ्दाखेरि तपाईले हेर्ने दृष्टिकोण बदल्नु पर्छ। आमेन भन्नुस् त। उहाँको रिस अब छैन तपाईमा, उहाँको दया छ, उहाँको भलाइ छ, उहाँको करुणा छ, उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। हालेलुया। दोस्रो कुरा प्रियो, दोस्रो कुरा हाम्रो जीवनमा धन्यवादी भए पश्चात आनन्दको कुरामा यहाँ तीन पदमा यसरी भन्दछन् यशायाले, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। आमेन भन्नुहोस् त। कोहीपल्ट हाम्रो इनार चाहिँ भिन्नै छ। हाम्रो इनार चाहिँ प्रभु नभएर हाम्रो इनार चाहिँ ब्याङ्क ब्यालेन्स छ, त्यही भएर आनन्द आउँदैन। हेरे पैसा आएर रिस मात्रै उठ्छ, पैसै छैन। हाम्रो आनन्द चाहिँ साथीभाइ छ, साथीभाइहरू साथीभाइ छैन। तर बच्चाले भन्छ तिमीहरूको इनार चाहिँ परमेश्वर हुनुपर्छ। आमेन, हालेलुया। तपाईमा आनन्द, तपाईले ढुक्क भएर बस्न चाहनुहुन्छ, तपाईँ खुसी भइराख्नुहुन्छ जतिखेर चाहनुहुन्छ, तपाईँको इनारलाई चेन्ज गर्नुहोस्। तपाईँको इनार चाहिँ, तपाईँको सोर्स चाहिँ वर्ल्ड होइन, संसार होइन, रुपियाँ पैसा होइन, काम होइन, परमेश्वर हो। चेन्ज योर वेल, तपाईँको इनारलाई चेन्ज गर्नुहोस्, एन्ड यु विल बी जोयफुल अल द टाइम। तपाईँ डक्टरकोमा जानुहुन्छ, प्रेज द लर्ड, जानुहोस्। तर तपाईँको स्वस्थता चाहिँ डक्टर होइन, परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। Change your will.
मैले भनेको छु यो स्टोरी तपाईँहरूलाई कतिपल्ट। एकजना बुढी मान्छे हुन्छन् जो चाहिँ बुढो बितिसकेपछि उसलाई नर्सिङ होममा लिएर जाँदै गर्दाखेरि चाहिँ उसको नर्सहरूले भन्छन् यहाँनिर कि हजुरआमा तपाईँको चाहिँ रुम तयार हुँदैछ, यस्तो उस्तो हुन्छ। बुढी खुसी हुन्छ, आई क्यान नट वेट, आइ एम सो ह्याप्पी। नो वेट अन्टिल यु सी द रुम भन्दा रुम हेर्नु लागि पर्खिनुहोस् भन्दाखेरि चाहिँ आमैले भन्छन् नो जोय इज ह्याप्पिनेस इज समथिङ यु क्यान डिसाइड टु बी ह्याप्पी वेयर एभर यु आर। जहाँ हुँदा पनि जहिले पनि यु क्यान चुज टु बी ह्याप्पी। आमेन। तर हामी परमेश्वरको जनहरूलाई त मलाई थाहा छ मैले राम्रो कुरा गर्दैछ, तपाईँ जुम लागेर हेर्नु सुन्नु हुँदैछ यहाँनिर। बट फर द पिपल अफ गॉड आवर वेल इज गॉड हिमसेल्फ। हाम्रो इनार चाहिँ परमेश्वर आफै हुनुहुन्छ। He will never run dry. हाम्रो फाइनेन्सहरू रन ड्राई हुन्छ, पैसा सकिन्छ पैसा पैसाले स्टक मार्केटमा लगाएकोले जोय आइरहेको थियो, स्टक मार्केट डाउन हुँदा जोय हरायो, मान्छे बोल्नु छोड्यो, ला के भयो अङ्कल दाजु भाइ के भयो भन्दा जोय त सक्यो। मसलमा जोय लगाइरहेको थियो, बुढो हुँदै गयो मसलले छैन, एउटा इँटा पनि उचाल्नु सक्दैन, कम्मर मर्केर यस्तो भइरहेछ भने है जोय छैन। वेयर इज योर जोय? I'm not happy anymore. जोय बुढामा। तर हाम्रो जोय चाहिँ आनन्द चाहिँ परमेश्वर हुनुहुन्छ। यो वचनले भन्छ परमेश्वरको उद्धारको इनारबाट चाहिँ हामी भर्ने मान्छे हुँदछौँ। हामी विश्वासीहरूलाई आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। अब तपाईँ र मेरो जीवनमा चाहिँ हामीले त्यो जोयलाई चाहिँ, त्यो आनन्दलाई चाहिँ, त्यो वेललाई चाहिँ, इनारलाई चाहिँ जोगाइराख्नुपर्छ। तपाईँले इनारलाई जोगाउनु भएन भने तपाईँको प्रार्थनाले तपाईँको त्यो इनारलाई जोगाइराख्नुहुन्छ। तपाईँको वचन पढाइले तपाईँले इनारलाई जोगाइराख्नुहुन्छ। आमेन। तपाईँको वचन पढ्दाखेरि वचनले भनिबस्छ। त्यही भएर भने तपाईँलाई हामीले गीत गाउँदा, हामीले बोल्दा पनि हामीले भन्नुपर्छ ओ पवित्र आत्मा आउनुहोस् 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 मात्रै भनिराख्नु पर्दैन। हामीलाई थाहा हुनुपर्छ अब विश्वासीहरूमा चाहिँ उहाँ पवित्र आत्मा यहाँ हुनुहुन्छ। आमेन। सो यु हेभ टु थिङ्क राइटली। हामीलाई भर्नुहोस् भनिराख्नु पर्दैन, हामी फुल छौँ। जो पनि ख्रिस्टमा छ त्यो चाहिँ पूर्ण छ भनेर वचनले भन्छ। आमेन। हालेलुया। सो यु हेभ टु सी। भिन्नै तरिकाले तपाईँले हेर्नुपर्छ। अब तपाईँको वेल चाहिँ या गीत गाउँदा अनेक गर्दा मात्रै तपाईँलाई आनन्द हुने होइन। त आनन्दको परमेश्वर चाहिँ तपाईँ र ममा हुनुहुन्छ, शान्तिको परमेश्वर चाहिँ। अनि तपाईँले जब वचनलाई पढ्नुहुन्छ, सङ्गतिमा आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँको त्यो इनारलाई तपाईँले राख्नुहुन्छ। अनि तपाईँलाई जति पनि गाह्रो परिस्थिति आउँछ तपाईँले त्यो इनारबाट निकाल्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ मेरो आनन्दको स्रोत चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। आमेन। आमेन भन्नुहोस् त, हालेलुया। मेरो आनन्दको स्रोत चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। संसारको इनार चाहिँ सुक्खा हुन्छ थियो, अनि चाहिँ म जोडले कराउन सक्छु, म चिच्याउन सक्छु। मेरो येशू चाहिँ जीवित हुनुहुन्छ, मेरो येशू चाहिँ मेरो स्रोत हुनुहुन्छ, मेरो येशू चाहिँ मेरो अङ्गरक्षक हुनुहुन्छ। आमेन। हालेलुया। हालेलुया। मान्छेले आफ्नो जीवनमा उद्देश्य चाहन्छन्, हो मेरो जीवनमा परमेश्वरको बुलावट के होला भनेर हिँड्छ मान्छे कोसँग कुरा गर्दा। तपाईँलाई परमेश्वरको बुलावट तपाईँलाई जान्न चाहन्छ, तपाईँको भोल्युमलाई अलिक बढाउनुहोस्। अबदेखि परमेश्वरलाई धन्यवादी हुन थाल्नुहोस्। कतिजना भोल्युम बढाउनलाई तयार हुनुहुन्छ आज? छैन। बाज्दाखेरि कतिको भोल्युम आउँछ होइन? अब त्यो बाजाइको बोली चाहिँ you have to change, start praising God. परमेश्वरलाई प्रशंसा दिन थाल्नुपर्छ त्यो आवाजले, परमेश्वरलाई महिमा दिन थाल्नुपर्छ। आमेन। त्यो गनगन गर्न कतिको आउँछ? अब त्यो गनगनले चाहिँ धन्यवाद भन्न थाल्नुपर्छ। अब यो थ्याङ्क्स गिभिङ टर्की खाँदा मात्रै धन्यवाद होइन। हाम्रो कति 2-3टा टर्की आइसक्यो घरमा। हालेलुया। हालेलुया। सो हाम्रो साउट,
हाम्रो जोयफुल साउन्ड, आनन्दको चित्कार निस्कन थाल्छ हाम्रो जीवनमा, किनभने वी आर ड्रोइङ फ्रम द राइट वेल। हाम्रो सही इनारबाट हामीले निकाल्दैछौँ। मेरो स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हो, समस्याले भन्छ यस्तो, तर मेरो स्रोतले भन्छ म यसमाथि विजय हुनेछु। यो परिस्थितिले भन्छ यस्तो, तर मेरो स्रोतले भन्छ म योभन्दा माथि उठेर जानेछु। यो परिस्थितिले भन्छ मलाई तिमी त तल जान्छौ, होइन होइन, मेरो स्रोतले भन्छ म चाहिँ उच्चको हुनेछु। आमेन, हालेलुया। म तपाईँलाई चुनौती दिन्छु प्रिय, आज र यो हप्ता सिरियसली म तपाईँलाई च्यालेन्ज गर्छु। एकजना मान्छेलाई तपाईँले भेटाउनुहोस् यो हप्ता र तपाईँले परमेश्वरलाई भेटाउनु भएको छ भनेर प्रमाण दिनुहोस्, तपाईँले धन्यवादी भएर र आनन्दको स्वर चित्कार निकालेर। तपाईँले भन्नुहुन्छ हो हाम्रो यस्तो भइरहेको छैन उस्तो होइन, तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँको जीवनबाट प्रमाण के देखिँदैछ कि तपाईँले परमेश्वरलाई भेटाउनु भएको छ। आमेन, हालेलुया। Your shout is the evidence that you have purpose in your life. तपाईँको जीवनमा उद्देश्य छ भनेर तपाईँको चित्कारले नै देखाउँछ। तपाईँको भोल्युम बढाउनुहोस् अबदेखि। The world is not changed by quiet, comfortable, secret Asian Christians. It is changed by people whose evidence is loud. आफ्नो पाउमा खडा हुनुहोस् प्रिय। Let us make noise. Amen. Let us be loud for the Lord. परमेश्वरको लागि चित्कार निकाल्नुहोस् प्रिय। अनि हामी एकछिन 5-2 मिनट जस्तो हामी एउटा भजनमा हामी नाच्ने छौँ। हाम्रो समस्यालाई, हाम्रो परिस्थितिहरूलाई पनि थाहा होस्। तपाईँको शरीरलाई पनि थाहा होस्, दाहिने हातलाई थाहा होस्, देब्रे खुट्टालाई थाहा होस् कि यो शरीर पनि हलिँदो रहेछ भनेर। Amen. Hallelujah. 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 Praise the Lord. Praise the Lord. Amen. Hallelujah. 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 Evidence. प्रमाण प्रियो कि तपाईँ येशूमा बाँच्नु भएको छ। प्रमाण प्रियो कि तपाईँले उद्धार पाउनु भएको छ। प्रमाण प्रियो कि तपाईँ परमेश्वरको छोरा छोरी हुनुहुन्छ। आज तपाईँको छिमेकीलाई थाहा होस्, भोलिदेखि त सबै गाउँले थाहा पाओस् कि तपाईँले येशूलाई विश्वास गर्ने मान्छे हुनुहुन्छ तपाईँ। आमेन। भाइ फिमेल मेलमा छ होला। हालेलुया, हालेलुया। आउनुहोस् हामी उफ्रिँदै परमेश्वरलाई महिमा दिनेछौँ ल। एउटा गीत गाएर है, मिलाऊ। मेलमा छ भाइ गिटार, सुनेर मिलाऊ न। सबै ताली मार्दै उफ्रिनेछौँ है। बङ्गाउनुहोस् है, हात खुट्टाहरू कता कता घुम्दैछ। यीशुको जीवन ल्याइदे। आत्माको बतास। हामी एक ठाउँमा छैनौँ, हलिन्थ्यौँ, हलिनेछौँ हामीहरू। छोइदे आत्माको बतास। प्रमाण देखाउनुहोस् है तपाईँहरूलाई। हालेलुया। सुखहाडहरूमा
पहाडहरूमा यीशुको जीवन ल्याइदे पर्खिरहेछु तपाईलाई खोजिरहेछु तपाईलाई पर्खिरहेछु तपाईलाई खोजिरहेछु तपाईलाई बिर्सेछु म तपाईको लागि बिर्सेछु म तपाईको लागि आएर मलाई भरिदे हालेलुया प्रिय जब तपाईँ र म यदि एउटा कोर्ट रुममा खडा छौँ सोच्नुहोस् है आफैलाई कोर्ट रुममा न्यायाधीशको अगाडि खडा छौँ जोरीहरू 12 जना जोरीहरू बसेका छन् मिनिहा काउन्टीको हामी मिनिहा काउन्टी भएकोले गर्दा जोरी बसेका छन् अनि जुरीलाई चाहिँ